पहिला यस्तो गरी रमाइलो गर्नुहुन्थ्यो यहाँ? पहिला पनि यस्तै हुन्थ्यो, योभन्दा रमाइलो हुन्थ्यो पहिला। अहिले के कारणले भएन त? होइन, अब अहिले चाहिँ नि खेतीहरू कम भयो, हजुर, सिँचाइको कमी भइसक्यो, अनि मान्छेहरू चाहिँ काम गर्ने मान्छे छैन अहिले, अनि खेती पनि कम भइसक्यो अहिले, अब घरहरू बढिसक्यो, त्यो कारणले पनि अहिले चाहिँ अब कम भयो। जस्तो कि टोखा नगरपालिकाले सधैँ यो राखिरहन्छ, यस्तो धान रोप्ने कार्यक्रम हुन्छ कार्यक्रम, अनि यो कार्यक्रममा चाहिँ सहभागी को को हुनुहुन्छ? जस्तो हाम्रो मेयर साहबलाई देखिरहेको छ, उपमेयर साहबलाई देखिरहेको छ, सबै हुनुहुन्छ, सबै हुनुहुन्छ, जस्तो हजुर हजुरको यो ठाउँमा चाहिँ नि सिँचाइको कस्तो छ अहिले चाहिँ? सिँचाइ अब यहाँ चाहिँ अलिकति पहिलादेखि नै अलिक सहज ठाउँ हो, हजुर, तर पनि अहिले चाहिँ अलिक गाह्रो भयो, किनभने घरहरूले गर्दाखेरिमा अब कुलाहरू मासिने बाटोहरू यताउतिले गर्दाखेरिमा कुलोहरू लाउनु चाहिँ अलिक समस्या छ अहिले, हजुर, अनि मलको समस्या हो सबभन्दा मेन कुरो। यहाँ मल त आयो भनेर प्रधानमन्त्रीले त उहाँबाट रुस्टम बर्द भनिरहनुभएको छ, आएर के गर्नु, यहाँ आउँदैन अनि किसानले नपाएपछि पाइयो भनेर भन्न पाइएन। तैपनि हाम्रो यहाँ चाहिँ यो टोखा एकमा चाहिँ श्रमिक बहुउद्देश्य सहकारी संस्थाले चाहिँ राम्रोसँग बाँडिरहेको छ यहाँ। हजुरले चामल किनेर खानुहुन्छ कि यहीँबाट उब्जाउ गरेर खानुहुन्छ? उब्जाउले त पुग्दैन, पुग्दैन है। अब धान दिवस भनेको चार महिना हो, जस्तो कि अहिले यहाँ हामीले यसरी धान दिवस देखिरहेको छ, यो दिवस देखाउनको लागि मात्रै गरेको त्यसो भए? यो देखावटी जस्तै मात्रै हो, देखावटी मात्रै हो, हस् हस् थ्याङ्क यू, होइन। अहिले विशेष गरेर चाहिँ टोखा एकमा चाहिँ राम्रै गरिदिइरहेको छ टोखा नगरपालिकाले चाहिँ, यहाँ खेतीयोग्य जमिन पनि अलिक बढी छ, त्यो हुनाले विशेष रूपमा यहीँ हेरिरहेको छ, एक र दुईमा हो खास बढी खेती भएको, विशेष गरेर चाहिँ कृषिको लागि चाहिँ यहीँ हेरिरहेको छ है नगरपालिकाले। नगरपालिकाले कस्तो, जस्तो कि अब यो कृषिबाट चाहिँ हजुरहरूलाई ट्र्याक्टरहरू यताउति अनुदान आउँछ, अनुदानमा आउँछ आउँछ नि होइन? नगरपालिकाले त्यसमा ठिक छ अहिले दिइरहेको छ, पहिलाको भन्दा अहिलेको ठिक हो, दिइरहेको छ। सँग हामीले किसानहरूलाई जोडाउनको लागि हरेक सरकारले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मैले धान दिवसमा सबैलाई अनुरोध गर्न चाहन्छु, र आज धान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र किसान क्षेत्रमा लागेका कृषि दाजुभाइ दिदीबहिनीहरू मजदुरहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैको जीवन सुस्वास्थ्य रहोस्, प्रगति रहोस्, समृद्धि रहोस्, र देशले जुन कृषि प्रधान देशको रूपमा विश्व सामु परिचित गराएको छ, यसलाई सार्थक सिद्ध बनाउनको लागि हामी अगाडि बढौँ। यसमा टोखा नगरपालिका आफ्नो लक्ष्यअनुसार आफ्नो स्रोत र साधनलाई मध्यनजर गरेर कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि तयार छ भने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार। कृषि प्रधान जस्तै होइन, समग्र रूपमा लिँदाखेरि यो उषा रूपमा चार पाँचपल्ट पनि धान रोपाइँ मनाइसक्यो होइन, अब यहाँकै भौगोलिक र यो यहाँको कृषि काम लिँदाखेरि चाहिँ यहाँको कस्तो छन् मान्छेहरू, जस्तो ओडावासीहरू? पहिलो कुरा त टोखा नगरपालिका अत्यन्त मलिलो माटोको रूपमा रहेको नगरपालिका हो। मलाई लाग्छ विगत 25-30 वर्ष अगाडि एउटा मास्टर प्लान बनाएर कहाँनिर भनेको म त कृषि क्षेत्र प्रयोग कृषि क्षेत्रलाई उपयोगमा ल्याउने हो, कहाँनिर भनेको म त आवास क्षेत्र पूरा रूपमा प्रयोग उपयोग ल्याउने हो, कहाँनिर व्यावसायिक क्षेत्रको रूपमा उपयोग गर्ने हो भन्ने किसिमको सन्दर्भ जोडेर अगाडि बढेको भए मलाई लाग्छ टोखा नगरपालिकाको उत्पादनले उपत्यकैका दिदीबहिनी दाजुभाइहरूलाई खान पुग्छ। तथापि अहिलेको जुन बदलिँदो परिवेश अनि सहरीकरणको जुन मानिसहरूको चाहना होइनलाई वास्तवमा तत्कालीन
20-30 वर्ष अगाडि बुझ्न नसकेको कारणले गर्दाखेरि आज उपत्यका एउटा मलिलो माटोको रूपमा उत्पादन उर्वर भूमिको रूपमा रहेको के अरे यो उपत्यका आज जुन तपाईँ खेती हुने ठाउँमा घर फलिरहेको छ होइन। अब यो आफ्नो आफ्नो व्यवस्था र बाध्यता छ होइन। अब किसानहरूलाई त्यही ढङ्गले उत्प्रेरणा जगाएको भए स्वाभाविक रूपमा उनीहरू कृषि क्षेत्रमा नै के अरे लाग्थ्यो होला। तथापि अब अहिलेको जुन परिवेश अनुसार दिन प्रतिदिन जग्गाको बिक्री दर होइन जग्गाको मूल्य आकाशित छ। स्वाभाविक रूपमा चार आना पाँच आना छ आना जग्गा बेचेर म के अरे खुसी साथ सुखी साथ आफ्नो परिवारलाई होइन जीवन धान्नको लागि पुग्छ भने मान्छेले अब कृषि क्षेत्रमा भन्दा पनि अब पैसासँग स्वाभाविक रूपमा अब मान्छेले सोच्न थाले होइन। अब समस्या छ सबैलाई बाध्यता छ। तसर्थ दिन प्रतिदिन खण्डीकरण भइरहेको छ जमिनहरू। आज मलाई लाग्छ यो टोखा नगरपालिकाको उत्तरी ठाउँ जो झोर अत्यन्त प्राकृतिक छटाहरूले भरिपूर्ण मनमोहक ठाउँ सुन्दर ठाउँ होइन मानिसलाई के अरे मनोरञ्जन ठाउँको रूपमा रहेको यो चिरपरिचित ठाउँ आज दिन प्रतिदिन जमिन खण्डीकरण हुँदै गइरहेको छ। र म यो आज राष्ट्रिय धान दिवसको अवसरमा सबै झोरका बासिन्दाहरूलाई के अनुरोध गर्न चाहन्छु भने जग्गा जति बेच्नुभयो बेच्नुभयो अब नबेच्नुहोस् होइन। जति बचेको छ त्यसलाई कृषि उर्वरको रूपमा त्यो जुन भूमि त छँदैछ अब यसलाई भनेको मतलब के अरे अगाडि बढाउनको लागि कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि सबैजना हातेमालो गरेर अगाडि बढ्नुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। नगरपालिकाले हुनेसम्मको सहयोग विगतमा पनि गरेकै थियो आज पनि गर्छ र भोलि पनि गर्छ भन्ने म यहाँलाई विश्वास दिन चाहन्छु। आवास क्षेत्र बनायो कृषि घोषणा गरेन भने अलिक यसो व्यक्त गर्छ नि त मान्छेहरू। अब टोखा नगरपालिकाले नेपाल सरकारले भूमि मन्त्रालय मार्फत कृषि क्षेत्रकै गैर कृषि क्षेत्रको रूपमा रूपान्तरण गर्नको लागि स्थानीय सरकारलाई परिपत्र गरेको थियो। सबभन्दा मूल कुरा त अब हाम्रो लागि गौरवको विषय भने नगरवासीको जे सल्लाह आउँछ जे राय आउँछ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। यो हाम्रो धर्म पनि हो हाम्रो कर्तव्य पनि हो। र टोखा नगरपालिकाले कार्यपालिका बैठकबाट के निर्णय गर्यो भने झोरका जनता टोखाको अन्य चण्डेश्वरी र सरस्वतीको जनता गङ्गुबुको जनता के चाहन्छ होइन। जनमत नै सबभन्दा ठुलो शक्ति हो जनमत नै सबभन्दा ठुलो बल हो। जनसमुदायले जे चाहन्छन् सरकारले त्यसलाई परिपालन गर्नुपर्छ होइन। अब जुन दुईवटा कुरा एउटा कृषि रोज्नुहुन्छ कि गैर कृषि रोज्नुहुन्छ भनेर हामीले टोखा नगरपालिकाको वडा नम्बर एक जो झोरले परिचित छ यहाँका जनप्रतिनिधि साथीहरूलाई यसको राय परामर्श बुझ्नुहोस्। जनसमुदायसँग के अरे यसको वास्तविक के छ भन्ने कुरा तथ्याङ्कन के अरे सङ्कलन गर्नुहोस् भनेर हामीले निर्देशन जारी गरेका थियौँ। र टोखा नगरपालिकाबाट जारी गरेको निर्देशनलाई टोखा वडा नम्बर एकका जनप्रतिनिधिहरूले यहाँका जनसमुदायसँग राय बुझ्दाखेरि यो यसलाई चाहिँ गैर कृषिको रूपमै राख्नुपर्छ भन्ने आम धारणा भएको कारणले गर्दाखेरि हामी अब यो झोरलाई चाहिँ गरिब कृषिको रूपमै रूपान्तर गर्नुपर्छ भन्ने बलशाली रूपमा टोखा नगरपालिकामा लिखितम आवाज आइसकेपछि हामीले एउटा के निर्णय गर्यौँ भने स्वघोषणाको आधारबाट चाहिँ यसलाई वर्गीकरण गर्ने भन्ने किसिमको हामीले एउटा निर्णय गऱ्यौँ। र स्वघोषणामा व्यक्ति के चाहन्छ टोखा झोरका जनता त्यसलाई कृषिमा राख्न चाहनुहुन्छ कि गरिब कृषिमा राख्न चाहन्छु भन्दाखेरि अधिकतम रूपमा कृषि क्षेत्र गरिब कृषिको रूपमा राख्ने जुन आवाज र त्यो किसिमको जुन के अरे राय संवाद होइन विचार आएको कारणले गर्दाखेरि यिकै आधारको कारणले टोखा नगरपालिकाले जे यहाँले निर्णय गर्छ त्यही निर्णयलाई चाहिँ स्वीकार गरेको यानि कि नगरपालिकाले जबरजस्ती यसलाई चाहिँ कृषि क्षेत्र यसलाई र गैर कृषि क्षेत्रमा रूपान्तर गर्नको लागि लागेको छैन। यिकै जनताको म्यान्डेटलाई हामीले अनुसरण गरेका छौँ। जस्तो कि अहिले अहिलेको समयमा हेर्ने हो भने नेपाल कृषि प्रधान देश हो भन्थे पहिला, अहिले चाहिँ हामीले चामल बाहिरबाट लिएर खानु भन्छ क्या, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ? अब म त सानो सरकारको प्रतिनिधि हो अहिले त राज्यले के अरे सोच्नुपर्ने कुरा हो। मैले सोच्ने भनेको टोखा नगरपालिका भोलि म त राज्यको कुनै निकायमा होइन आम दाजुभाइ दिदीबहिनीहरूले माया गर्नु होइन मेरो पार्टीले मलाई अगाडि बढायो अवश्य माया गर्नु त्यस बेलामा सोच्ने कुरा हो। अहिले मेरो मूल कुराको काम कर्तव्य अधिकार मेरो जिम्मेवारी भनेको टोखा नगरपालिकाको 17.11 वर्ग किलोमिटर हो यहाँको विकासको अभियानलाई अगाडि बढाउने
कृषि क्षेत्रलाई प्रवर्धन गर्ने, साहित्यिक क्षेत्रलाई सम्वर्धन र प्रवर्धन गर्ने, सांस्कृतिक क्षेत्रलाई संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने, होइन यहाँका युवाहरूलाई भनेको मतलब कसरी आत्मनिर्भर बनाउने, कसरी उत्प्रेरणा जोगाउने, महिला दिदीबहिनीहरूले स्वास्थ्य क्षेत्रमा कसरी भनेको सहुलियत दरमा भनेको मतलब उहाँहरूलाई चेक जाँच गर्ने, बुढाबुढाहरूलाई कसरी भनेको मतलब विभिन्न स्वास्थ्यका प्याकेज लिएर कार्यक्रम गर्ने, पढ्न नसकेका बालबालिकालाई कसरी छात्रवृत्ति दिने, होइन यी अभियान मेरो अहिले भूमिका टोखा नगरपालिकामा रहेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा प्रदेश सरकारले र सङ्घको सरकारले जुन आयातित गर्ने जुन धान चामललाई विस्थापित गरेर हाम्रो कृषि क्षेत्रमा लागेका आम दाजुभाइ दिदीबहिनीलाई अब अहिलेको अत्याधुनिक अब विभिन्न यन्त्रद्वारा चाहिँ उहाँहरूलाई के अरे राज्यले नै अनुदान दिएर चाहिँ यो कृषि क्षेत्रमा उत्प्रेरणा जगाउनको लागि होइन अभियानको रूपमा अगाडि बढाउनको लागि राज्य अगाडि बढ्नु जरुरी छ र म यो राष्ट्रिय धान दिवसमा टोखा नगरपालिकाको जे भूमिका हामीले खेल्नुपर्ने हो त्यसमा तत्पर छौँ हामी, होइन कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि हामीले गरी पनि रहेका छौँ आफ्नो गच्छेअनुसार, आफ्नो स्रोत साधनअनुसार, आफ्नो जनशक्तिअनुसार। अब मैले यो टोखा नगरपालिका मात्रै गरेर भएन, सिङ्गो देशभरिको नगरपालिका सिङ्गो राज्य लाग्यो भने स्वाभाविक रूपमा जुन तपाईँले भनेका जुन प्रश्नको उत्तर केही वर्षमा प्राप्त हुन्छ र नेपालले नै एउटा उत्पादन जुन क्षेत्रको रूपमा देशको रूपमा के अरे परिचित गर्न सम्भव हुन्छ भन्ने किसिमको मैले महसुस गरेको छु र यसमा जुन तालिमका विषयवस्तु हुनसक्छन्, होइन प्राविधिक ज्ञानका विषयवस्तु हुनसक्छन्, अहिलेको बदलिँदो परिवेशअनुसार अब हामीले जुन विदेशबाट आयात गर्नुपर्ने मल छ त्यसलाई नेपालमै कसरी उत्पादन गर्ने भन्ने विषयमा जोडेर हुनसक्छ, होइन विभिन्न सिँचाइका अभियानहरू लागेर हुनसक्छ, सहुलियत दरमा कृषि ऋणका के अरे दिएर भनेको मतलब कृषकहरूलाई अगाडि बढाउनु हुनसक्छ। यसमा चाहिँ अब स्थानीय सरकारले सक्दैन, सङ्घ र प्रदेश सरकार लाग्नुपर्छ। म यो राष्ट्रिय धान दिवसमा कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्नको लागि माथिल्ला सरकारहरू लाग्नुहोस्, स्थानीय सरकार पनि लाग्छ भन्ने म विश्वास दिलाउँछु। जस्तो कि एउटा पहिल्यैदेखि चलिआएको कुरा उपत्यकालाई पुरै धान चाहिँ नि खानेकुरा जति यहाँ उब्जाउ हुन्छ त्यो चाहिँ नि टोखा नगरपालिकाले पुर्याउँथ्यो पहिला, अहिले त्यो चाहिँ नि कम हुनुको कारण चाहिँ यो त 25-30 वर्ष अगाडिको यो मास्टर प्लानको कमीको कारणले गर्दाखेरि त्यस बेलामा मास्टर प्लान गरिदिएको भए कुन चाहिँ उत्पादन क्षेत्र हुने, कुन चाहिँ भनेको मतलब आवासीय क्षेत्र हुने भन्ने किसिमको वर्गीकरण गर्दै गए मलाई लाग्छ झोरको डाँडाँडामा घर बन्थ्यो होला, यसको भनेको मतलब सबै ठाउँमा घर बन्थ्यो होला, यो सम्म ठाउँ चाहिँ कृषि क्षेत्रको रूपमा के अरे रूपान्तरित हुन्थ्यो होला। अब अहिले समय सन्दर्भअनुसार टोखा नगरपालिकाको नजिकै राष्ट्रिय बासभर आयो, राष्ट्रिय बसबाट आएपछि जग्गाको भाउ आकाशितै भयो। अब सबै किसानहरू कृषि क्षेत्रमै लाग्नुभन्दा बरु 4 आना, 6 आना, 8 आना, 10 आना बेचेर चाहिँ बरु त्यो चाहिँ ब्याङ्कमा स्टक गर्ने, त्यसको ब्याजले चाहिँ भनेको मतलब आनन्दसँग बसेर खाने भन्ने किसिमको वातावरण सृजना भयो। अब यो सृजना कसले गरेको हो भनेको राज्यले गरेको, समयले गरेको, परिस्थितिले गरेको, होइन अब मैले अघि नै तपाईँलाई भने टोखा नगरपालिका एकदम मलिलो के अरे उर्वर हुने स्थान हो। म पनि भने किसानको छोरो हुँ, मलाई लाग्छ म गाउँमा बस्छु, मेरो हजुरबाहरूले कृषि क्षेत्र कृषिमै लागेर आफ्नो जीवन के अरे बिताउनु भयो। अब मेरो पालामा आइसकेपछि अब विवाह गर्नुहोस्, पढ्न होस्, घरधन्दा गर्नुहोस्, जीवन चलाउनुहोस्, घर निर्माण गर्नुहोस्, के भयो त अब छिमेकीले जग्गा बेचिरहेको छ, अब मैले पनि 6 आना जगेर बिल्डिङ घर बनाऊ, ढलानको घर बनाऊ भन्ने किसिमको मलमा पनि मनस्थिति आयो, मैले पनि बेचेँ, अब मेरा भनेको म त भाइले पनि बेचेँ, होइन मेरा छर छिमेकीले पनि बेचेँ, यसरी बेचिँदै बेचिँदै तपाईँ के अरे एउटा कृषि उपज हुने क्षेत्रको रूपमा हामी के त घर उपज हुने क्षेत्रको रूपमा रूपान्तर गऱ्यौँ। अब यो दोष कसैको होइन, हामी मानवकै हो, होइन परिस्थितिको हो दोष। अब तसर्थ जुन जमिन झोरमा बचेको छ यसलाई चाहिँ बचाउँ, म यहाँको किसानहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। प्रसङ्ग सरले अहिले उल्लेख गरिहाल्नु भयो होइन, जो यो 4 आना जग्गा बेच्ने जग्गाको मूल्य बढ्यो भन्ने छ होइन, अब हाम्रो टोखा नम्बर 1 चाहिँ कृषि योग्य जमिन हो। अब जति किसानहरूले चाहिँ यो जोगाएर राखे, खेतीपाती गरेर जति उब्जेर खाए, जग्गा बेचेनन्, अब यसमा जग्गा जमिन त जोगिएको छ नि। अब भोलि सर गङ्गापु एरियामा थोरै 4 आना होला, यहाँ अलिक त्यसै क्षेत्रफल बढी होला होइन, यसलाई चाहिँ हाम्रो यो झोरको समग्रवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जस्तो जग्गा जमिन त खेती किसान गरेर बचाएरै राखेका छन्। अब त्यही भएर टोखा नगरपालिकाले अब केही भए पनि अनुदान दिनुपर्छ भनेर अस्ति हामीले जो बढी जमिन छ हामीले विभिन्न किसिमको परियोजना ल्याएर स्किम ल्याएर नगरवासीहरूलाई उत्प्रेरणा जगाउँछौँ। हुन त नगरपालिकाले मलाई लाग्छ भर्खर बनेको नगरपालिका होइन अत्यन्त अस्तव्यस्त
विकास विहीन नगरपालिकाको रूपमा थियो, स्वाभाविक रूपमा हामीले हरेक पूर्वाधारलाई पनि त्यतिकै महत्त्व जोसँग आफूलाई के अरे घाँच्नुपर्ने होइन। अब त्यो परिस्थितिसँग हामी अगाडि बढ्नु पनि हाम्रो व्यवस्था र बाध्यता आफ्नो ठाउँमा चल्दैछ। तैपनि कृषि क्षेत्रलाई पनि परिवर्तन गर्नको लागि कृषि सम्बन्धी विभिन्न परियोजनाहरू हामीले नगरपालिकाको तर्फबाट अगाडि सारिरहेका छौँ र जो किसान क्षेत्रमा लाग्नु भएको छ, अब थोरै जमिनलाई हामीले केही अगाडि उत्प्रेरणा गऱ्यौँ भने यसपालिको जुन यो मिनी ट्र्याक्टर दिने सवालमा मलाई लाग्छ लगभग 30-35 ट्र्याक्टर हामीले वितरण गऱ्यौँ। आज यही धान दिवसको दिनमा पनि नगरपालिकाले वितरण गरेको ट्र्याक्टर जोतेर यहाँ धान रोपिरहनु भएको छ, मैले नै आफूले केही समय जोति होइन। अब यसरी किसानहरूलाई उत्प्रेरणा गरौँ, तपाईँ ट्र्याक्टर देख्नु सक्नुहुन्छ नजिकै। यस्तै भनेको मतलब बढी जमिनहरूलाई कम्तीमै कृषि क्षेत्रमा लाग्नुहोस् भनेर मन लाग्छ। आजभन्दा 10 दिन अगाडि म यही झोरमा उपस्थित भएर 16 ट्र्याक्टर मैले बाँडेर गएको हो होइन। त्यसको अर्थ के हो भने कृषकहरू जुन जो बढी जमिन छ कृषि क्षेत्रमै लाग्नुहोस् भन्ने नगरपालिकाको अभिप्राय हो होइन। तसर्थ म यो कार्यक्रममा यो धान दिवसमा कृषि क्षेत्रमै लाग्नुहोस् भन्ने म उत्प्रेरणा जगाउन चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। अनि यो अघि मैले एउटा यहाँको बासिन्दासँग कुरा गरेको थिएँ, कुरा गर्ने सन्दर्भमा चाहिँ नि उहाँले के भन्नुभयो भने जमिन छ सिँचाइ भएन भन्नुभयो क्या। यसलाई चाहिँ नि हिजोको हजुरको बजेट विनियोजनमा अनि कसरी हेर्नुभयो, यहाँ अब चाहिँ सिँचाइ कसरी ल्याउँदै हुनुहुन्छ, अब यहाँ सिँचाइ नै नभइकन त केही पनि उत्पादन त हुँदैन, त्यसलाई कसरी हेर्नु भएको छ? झोरका वडा नम्बर 1 का जनप्रतिनिधिहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू बसेर गरी यो सिँचाइ कहाँ लिएर नि हो, टोका नगरपालिकाले त्यसको मास्टर प्लान बनाइदिन्छ। हजुर, टोका नगरपालिकाले मास्टर प्लान अनुसार खर्च गर्न हिजो पनि तयार थियो, आज पनि तयार छ र भोलि पनि तयार छ। जस्तो कि अब हाम्रो यही झोर किसानको दुःख बुझ्छु, किसानको भावना बुझ्छु, म किसानको पनि पीडा बुझ्छु म, तसर्थ यहाँ बसेर छलफल गरौँ। मैले यो यहाँ कसरी सिँचाइलाई भनेको मतलब व्यवस्थित गर्ने भन्ने सन्दर्भमा धेरै पटक छलफल गरिसकेको छु मैले होइन, तर ठोस निष्कर्ष यहाँ वडा नम्बर 1 आओस्, नगर प्रमुख सहयोग गर्न पाएर। जस्तो कि यो हाम्रो यो झोर छ नि, झोरको झरना, त्यहाँको पानीलाई चाहिँ हामीले यतापट्टि लिएर आउनु मिल्दैन र सर? त्यसको विषयमा अध्ययन गर्नु जरुरी पर्छ, अब अध्ययन गरौँ होइन। जस्तै अब मैले यो माथिको एउटा भनेको मतलब के अरे घुमेर मैले यहाँको दृश्य परिस्थिति पनि हेरिसकेको छु र टोका नगरपालिका यहाँको सम्भाव्यता अध्ययन गर्ने भनेर एउटा मास्टर प्लान बनाउँदैछ, त्यसमा सिँचाइ पनि गाँसिन्छ होइन, खानेपानी पनि गाँसिन्छ स्वाभाविक रूपमा। अब समय लाग्छ, आजको आज त्यो रिजल्ट आउने होइन, अब हामी योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ, स्वाभाविक मलाई लाग्छ केही वर्षपछि यसले के रिजल्ट दिन्छ भन्ने मैले त्यो विश्वास लिएको छु। हस्, धन्यवाद धन्यवाद।